Hello everyone, welcome to my channel. आज चाहिँ म गुरुदौर जाँदैछु। गुरुदौर चाहिँ नुवाकोटा पर्छ। नुवाकोटा पर्छ। त्यसको लागि चाहिँ तपाईँहरू सामुकोटीबाट टोखा जाने बाटोमा आउन सक्नुहुन्छ। म चाहिँ त्यही टोखाबाटै सुरु गरेर त्यो ब्लग राम्रो छ। काठमाडौँबाट सामुकोटीबाट कति लाग्यो त्यही 1 आवर जस्तो लाग्छ। 1 आवर पनि लाग्दैन, बाटो राम्रो छ। यो चाहिँ टोखा गेट भइहाल्यो। यहाँबाट तपाईँ लेफ्ट रोड पनि जान सक्नुहुन्छ। सिधै जाँदा तपाईँलाई सर्टकट पर्छ। हामी चाहिँ 4 जना छौँ, 2टा बाइक, एउटा 220, एउटा मेरो एफजेड 25 भइहाल्यो। अरू 2जना साथीहरू छन्। हामी चाहिँ त्यो डाँडाको पछाडिपट्टि जाँदैछौँ। नुवाकोट सुर्याचौरबाट सब्सक्राइब गरिदिनु होला। गाइस सब्सक्राइब गरेर त्यो घन्टीलाई पनि थिचिदिनु। अहिले हालेको भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन आओस् भनेर। यहाँबाट बाटो राम्रो छ तपाईँहरूलाई। हामीको चाँडै यताबाट आइसक्यौँ। लगभग 6 मिनट हामी टोखाबाट यहाँ आइसक्यौँ। यताबाट बौद्धेश्वरी झोर पनि जानु मिल्छ, त्यहाँ झर्ना छ। त्यसको ब्लग म छुट्टै बनाउँला। अब अहिले जाडो महिनामा त्यो पानी नआउने भएर मान्छेहरू त्यति आउँदैन। म अब गढी महिनातिर बनाउँछु। तपाईँहरूको बाइक छैन भने तपाईँहरू लोकल गाडी पनि चल्छ। यता लोकल गाडी पनि आउनु सक्नुहुन्छ। सुर्याचौरै पनि जान सक्नुहुन्छ। सुर्याचौर पनि जान सकिन्छ त्यतिबाट गाडीमै। तर त्यहाँ गएर गुड्यो भने चाहिँ भन्ने ठाउँबाट ओर्लेर तपाईँहरू 20 मिनट हिँड्नुपर्छ। त्यहाँ आउँछ। म भन्छु तपाईँहरूलाई कहाँ छ गुड्यो भने कहाँ के छ। यो चाहिँ बौद्धेश्वरीको बस स्ट्यान्ड भयो। जहाँ तपाईँ लिफ्ट जानुभयो भने मुनिबाट जानु सक्नुहुन्छ। र माथिबाट गयो नि पुगिन्छ बौद्धेश्वरी झर्ना। सुर्याचौर जाने बाटो पनि यही हो। राजमार्गको गाडीहरू पनि यतिबाट आउँछ गाइस। अहिले चाहिँ यहाँबाट अफरोड स्टार्ट भयो भनौँ। फेरि माथि गएपछि ढलान छ। पिच त छैन तर ढलान छ। काठमाडौँ सिटी देखाउँ भन्ने जस्तो लागिरहेको छ गाइस। देखिन्थेँ यहाँ चाहिँ छ बौद्धेश्वरी झर्ना तल। तलबाट भर्याङबाट झरेको हुन्छ। बाइक यता पार्क गरेर। तर अहिले त झर्नु आएको छैन। वैशाखतिर आउँदाखेरि ठिक हुन्छ। गर्नुपर्छ कि हामीले चेकिङै भएन।
सर माउन्टेन भ्यू रहन्छ गाइस तपाईहरु मिस भयो नि त माउन्टेन त म अलि भेन्टी सुरु सर हेर्नु तपाईहरुलाई म माउन्टेनको फोटोहरु हाल्दिम ल यताबाट भ्यूहरु कस्तो देखिन्छ भनेर अझै चेकिङ परेन गाइस किनभने सूर्यचौर जाँदाखेरि जहिले पनि हामी टिकट काटेर जानुपर्ने हुन्छ बाइकको 100 रुपैयाँ मान्छेको 50 गरेर तिरेर जानुपर्ने हुन्छ आज चाहिँ हामी लक्की भयौँ त्यसैले आज चाहिँ पैसा बसुल भन्छ होइन पसुले त्यो चाहिँ गाइस गुर्जे भन्छ गुर्जे भन्नेबाट यता तर्केर जानु नुवाकोट राइट नुवाकोट तल अरे जस्तो यहाँ हेर्नुहुन्छ ककनी पनि जानु मिल्छ यो बाटोबाट थाहा छ नै थाहा छ ककनी जानु मिल्छ ककनी अब नुवाकोटै जानु मिल्छ गाइस यो माथिको बाटो जानु हुन्छ ककनी सूर्यचौरको लागि तपाईँहरू राइट दिनु त्यहाँ बोर्डहरू पनि छ देख्न सक्नुहुन्छ फोटो यतै माथितिर कता हालिदिन्छु फोटो हेर्न सक्नुहुन्छ त्यो देखिन्छ हिमालहरू देखिँदाखेरिको भ्यू सूर्यचौरबाट हेलो सूर्यचौर गाइस हामी चाहिँ अहिले 27 मिनटमा टोखाबाट यहाँ आइपुग्यौँ 27 मिनटमा आइपुगिन्छ भनेपछि सामुकोसीबाट त्यो 40 मिनटमा आइपुगिन्छ त्यो तलको बाटो चाहिँ तल नुवाकोट जाने हो छ अरे नुवाकोट त यही भइहाल्यो यताबाट तलतिरबाट जानुभयो भने पनि यताबाट छ बाटो नुवाकोटै पुग्नुहुन्छ अघि नै मैले देखाएको गुर्जे भन्ज्याङबाट जुन राइट साइड जाने बाटो त्यताबाट आउनुभयो भने पनि यो बाटो उक्लेर आउनु सक्नुहुन्छ यही होला भिडियो अब टाइम स्ट्याप गरिदियो गाइस यही हो सूर्यचौर आउनु सक्नुहुन्छ सामुकोसीबाट धेरैलाई 40-50 मिनट लाग्छ सामुकोसी त सबैलाई थाहा होला मैले बाटोहरू देखाइहालेँ फर्किने बाटो पनि देखाउँछु तपाईँहरूलाई अब यहाँ तपाईँ होमस्टेहरू पनि छ तपाईँहरू वान नाइट बस्ने गरी नै आउनु सक्नुहुन्छ क्याम्प फायरहरू गर्नको लागि राम्रो छ भ्यूहरू आउनु सक्नुहुन्छ पिकनिक स्पोटहरू पनि छ त्यो हिमाल चाहिँ देखेको रहन्छ त्यो चाहिँ अलिकति तपाईँहरूलाई देखाउन सकिनँ यस्तै हो गाइस सपोर्ट गरिदिनु सब्सक्राइब गरिदिनु होला अनि घन्टी पनि दबाइदिनु होला अब फर्केको भिडियो हेर्नु होला अब चाहिँ हामी यहाँबाट फर्किन लाग्यो अघि न माथिको बाटो है अब तलको बाटोबाट जाँदैछौँ माथिको बाटोबाट गयो भने चाहिँ सर्टकटै पर्छ तर त्यहाँको बाटो अलिक बिग्रेको छ तलको बाटो जाँदा चाहिँ लङ कट पर्छ तर बाटो राम्रो छ त्यही हो यो बाटोबाट जाँदाखेरि चाहिँ तल नुवाकोट हाइवे चाहिन्छ हाइवेबाट हामी राइट लाग्नुपर्ने हुन्छ यहाँबाट जाँदाखेरि तपाईँहरूलाई नुवाकोट भ्यू पनि देख्न सक्नुहुन्छ अघि न आएको बाटोभन्दा यो बाटो अलि ठिक छ
अफ रोडै भयो भने ग्राउन्ड क्लियरेन्स कम भएको बाइक चाहिँ अलिकति गाह्रै पर्छ, बिस्तारै चलाउनुपर्छ। त्यही हो, आउनु त आउँछ बाइक, नआउने होइन। अब चाहिँ हामी यहाँ हाइवे आइपुग्यौँ नुवाकोट। अब यहाँ चाहिँ हामी राइट लाग्छौँ। लेफ्ट जानुभयो भने चाहिँ तपाईँहरूलाई नुवाकोट त यो यही पनि हो, उता छरे त्रिशुली पुग्नुहुन्छ। अहिले चाहिँ हामी यहाँ गुर्जे भजन आइपुग्यौँ। अघि यतैबाट हामी सिधा गएको थियौँ सूर्यचौरको लागि। अब चाहिँ अगाडि चेकपोस्ट आउँछ, त्यहाँ के गर्नु, इन्ट्री गर्नुपर्ने होला। हेरौँ के गर्नुपर्ने रहेछ अगाडि। मेरो विचारमा इन्ट्री नै गर्नुपर्ने होला, तर अघि हामी जाँदाखेरि चाहिँ इन्ट्री गर्नु परेको थिएन। अहिले चाहिँ किन रोक्यो हो खोइ, हेरौँ। इन्ट्री नै रहेछ गाइस, इन्ट्री गऱ्यो। अब लागौँ होला तलतिर। यहाँ सूर्यचौर जाँदाखेरि चाहिँ तपाईँहरू आउनुहुन्छ नि काठमाडौँबाट, त्यो चेकिङ हुँदाखेरि कहाँ जान भनेर सोध्छ आर्मीले। सूर्यचौर नभन्नु होला, सूर्यचौर भन्नुभयो भने चाहिँ तपाईँहरूलाई पैसा तिर्नुपर्ने हुन्छ टिकटको, होइन। टिकटको पैसा तिर्नुपर्ने हुन्छ। अरू ठाउँ जस्तै छरे त्रिशुली गलेगाउँहरू भन्नुभयो भने चाहिँ पैसा तिर्न पर्दैन, त्यही इन्ट्री मात्रै गर्नुपर्छ, त्यही हो कुरा। सो ओके गाइस, आजको भिडियो चाहिँ यहीँ सकिन्छ। सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक कमेन्ट, अनि सब्सक्राइब गर्दाखेरि चाहिँ बेल आइकन पनि थिचिदिनु होला। मैले अपलोड गरेको भिडियोहरू तपाईँलाई नोटिफिकेसन आओस् भनेर। सो सपोर्ट गरिदिनु होला। यति भन्दै आजको ब्लग मेरो यहीँ सकिन्छ। थ्याङ्क फर वाचिङ गाइस।